प्रचण्डले जनतालाई हत्या गरेका छन्। उनी लुटेरा पनि हुन्, उनी हत्यारा पनि। सामन्तवादी राज्य व्यवस्था, यो हत्याराहरूको राज्य व्यवस्था, यो काम छैन। साधारण जनतालाई घरमा घरमा मारिएको छ, जनयुद्ध हुन्छ भनेको थियो। कसैको छोरीको बलात्कार गरिदिने, कसैको हत्या गरिदिने, कसैलाई मारिदिने, कसैको सिँदूर पुछिदिने, कसैको लोग्ने मारिदिने, स्वास्नी मारिदिने, कसैलाई बन्चरोल कान्दिने, जनयुद्ध हो। यही अप्ठ्यारा कुरा गर्नु त तपाईँले भन्ने बाहिर छ क्या? होइन, मेरो पुरै अप्ठ्यारा हो। हाम्रा कुरा त अप्ठ्यारै हुन्छन् नि जहिले पनि। अरूको जस्तो म छुचो बोल्दिनँ, मार्नु काट्नुपर्छ भनेर। तिनीहरूलाई आजीवन लगेर जेलमा राख्नुपर्छ, अनि तिनीहरूको सम्पत्ति सबै हरण गर्नुपर्छ, राष्ट्रिय कोषमा त्यो सम्पत्ति जम्मा गर्नुपर्छ। घाँस बाँस कपा जनताले पाएका छैनन्, के हो डेमोक्रेसी भन्ने तपाईँले मन परि भन्नु, अनि खेर त्यस्तै यो डेमोक्रेसी। भारतीय बजारको निम्ति नेपालका उद्योग धन्दा ध्वस्त गरिएको, अनि उद्योग उत्पादन र बजार ध्वस्त गरेर मानव तस्करमा लाग्यो सरकार। फुटाउ र राजगर भन्ने कङ्ग्रेसको बाटो हुन्छ भने गरिबभन्दा देशलाई गरिबभन्दा गरिब अवस्थामा पुर्याएर चाहिँ राजगर भन्ने कम्युनिस्टहरूको हुन्छ। अहिले त्यही अनुसार भइराखेको छ। आफू चुनाव लडेर मन्त्री र प्रधानमन्त्री खाएर जाने, संघीयता चाहिँदैन भनेर जनतालाई भ्रम पार्ने, अनि मैले चित्रबहादुरको कुरा गर्नुपर्ने। अब निष्कलङ्क राष्ट्र प्रमुख हुनको निम्ति ज्ञानेन्द्र शाह हुन सक्दैन, हृदयेन्द्र शाह हुन सक्दैन। ज्ञानेन्द्र शाह राज संस्था अब राजा बनाउनुको अर्थ छ। राजगद्दी छोडेर हिँड्ने, अनि गएर बैङ्क लुट्ने अभियानमा अभियन्ता बनेर हिँड्ने, अनि ठुलो कुरा गरेर हुन्छ? ज्ञानेन्द्र शाह त दुर्गा प्रसाईका अभियन्ता भए ज्ञानेन्द्र शाह राजा हुन्छन् भनेको। आज हामीसँग समस्या विषयमा कुराकानी गर्नको लागि नेपाल समाजवादी काङ्ग्रेसका अध्यक्ष गोविन्द निरौला हुन्छ। निरौला स्वागत छ। हजुर, धन्यवाद। कुराकानीको सुरुवात गरौँ। तपाईँको एजेन्डा एक किसिमको पृथक मानिएको छ, तपाईँको एजेन्डा र यो सरकारमा कतिको तालमेल छ कि छैन, अलिकति यहाँबाट प्रश्न गरौँ न। धेरै कुरा त आएको छ। हामीहरू 2063 प्रक्रिया गलत छ। पहिलो 63 प्रक्रियाबाट बनेका सरकार वा संवैधानिक अङ्गका शक्तिहरू असंवैधानिक छ। यो सरकार वैधानिक छैन, यो शासन व्यवस्था वैधानिक छैन। क्वेसन आउन सक्छ, लामो होला, म बताउँछु किन वैधानिक छैन। र यो परिवर्तन जुन भनिएको छ त्यो अस्वाभाविक हो, अस्वाभाविक छ। यही अप्ठ्यारा कुरा गर्नु त तपाईँले भन्ने बाहिर छ क्या? होइन, मेरो पुरै अप्ठ्यारा हो नि त। अब राम्रा कुरा त अप्ठ्यारै हुन्छन् नि जहिले पनि। औषधि तितो जनयुद्ध गरेर चाहिँ लोकतन्त्र ल्याएको, जनयुद्ध गरेर तपाईँले गर्नुभयो जनयुद्ध। कसले गर्छ? म त जनहत्या गरेको मात्रै देख्छु जनयुद्ध। जनक्रान्ति राज्य सत्तासँग हुन्छ, क्रान्ति जनतालाई हत्या गरेर हुँदैन। र प्रचण्डले जनतालाई हत्या गरेका छन्। प्रचण्ड हत्यारा हुन्, प्रचण्ड हत्यारा हुन्, जनहत्यारा हुन्। र नेपालमा नेपाल के आयो थाहा छैन। तपाईँ जनहत्यारा कि यस अर्थमा हुन्, प्रचण्डले मेची महाकालीका युवाहरू, राई, लिम्बू, भोटे, मगर, गुरुङ, बाहुन, छेत्री सबै युवाहरूको हत्या गरेका छन्। र तिनीहरूको बाउआमाका आर्जित पुर्खाबाट आर्जित सम्पत्ति लुटेका छन्। उनी लुटेरा पनि हुन्, उनी हत्यारा पनि हुन्। अर्थात् उनलाई नैतिकताको आधारमा हेर्नुहुन्छ भने सत्तामा बस्ने अधिकार छैन, उनले छोडिदिए हुन्छ। जनता र देशको निम्तिको भलोको कुरा गर्नु, यो त गोविन्द निरौलाले गरेको कुरा, यो होइन, त्यो सुन्नुहोस् है, गोविन्द निरौलाले भनेकै हो। हास्यास्पद ककसको हो थाहा भएन। जो जो अपराधमा संलग्न छन् तिनीहरूको लागि हास्यास्पद लाग्नु भयो, मेरो लागि हास्यास्पद सबै अपराधी यहाँ सरकारमा आएका, जो जो सत्तामा गएका अहिलेका सत्ताधारीहरू अपराधी नै हुन्। कुरा सुन्दै जानुहोस्, म तपाईँलाई भन्छु 2007 क्रान्तिको कुरा र परिवर्तन गरिएको छ, होइन, भएको छैन। जनताको निम्ति प्रजातन्त्र आएको छैन। विश्वेश्वर प्रसाद कोइरालाले राणाको प्रधानमन्त्री त स्वीकारेका छन्। कसरी परिवर्तन भयो? प्रधानमन्त्रीको शासन सत्ता हटाउने भन्ने, अनि प्रधानमन्त्रीलाई मा चाहिँ, अनिखेर राणाहरूलाई स्वीकार गरेर आफूले गृहमन्त्री पाउँदाखेरि चाहिँ अनि परिवर्तन भयो कि कोइरालालाई परिवर्तन भयो? प्रजातन्त्रको घोषणा भयो, जनतालाई प्रजातन्त्र आएको छैन, देशमा प्रजातन्त्र आएको छैन, होइन, म भन्दैछु त। त्यसपछि के गर्यो भन्दाखेरि भारतलाई के थियो भने राणाहरूको शक्ति न्यूनीकरण गर्ने, राजाकोलाई अलिकति पावरमा लगिदिने र त्यसो शक्तिको रूपमा कसैलाई स्थापित गर्नु थियो, त्यहाँ कोइरालाहरूलाई स्थापित गर्यो र नेपालमा भएका सम्पदाहरूलाई नियन्त्रण गर्यो र त्यसैले त्यहाँ कोशी गण्डकी जस्ता हाम्रा जल सम्पदाहरूलाई नियन्त्रण गर्यो। कोशी र के अरे यो गण्डकी भारतलाई बेचियो, त्यतिखेर विश्वेश्वर प्रसाद कोइराला थिए। अर्थात् टनकपर बेचियो, गिरिजाप्रसाद थिए, महाकाली बेच्दाखेरि यिनी प्रचण्ड थिए, ओली थिए, त्यसपछि शेरबहादुर देउवा मिलेर महाकाली बेचिदिए 2053। अब अहिले यहाँका साथीहरू के भन्दैछन् भने महाकाली ल्याउँछु फिर्ता, के ल्याउने? बेचिहाले के ल्याउने?
तपाईँ त्यहाँ गएर हेर्नुहोस् न, चिन र भारतले बेचिसकेपछि सम्झौता गरेर काठमाडौँबाट मानसरोवर नजिकसम्म गाडी चल्छ, के गरेको तपाईँले खोल्नुभयो बाटो त्यो ठाउँमा हेर्न जानु पर्दैन त्यहाँ? अनि यहाँ यहाँ यहाँमाथि कुरा गरेर त भएन नि। महाकाली तपाईँको भूमिमा, नेपाल भूमिमाथि एउटा त सेनाहरू, भारतको सेना बसेको छ भने त्यहीँबाट चिन र उसमा यो भारतमा जाने बाटो छ, पिच बाटो बनेको छ। नेपाल काठमाडौँबाट गाडी जान्छ, अनि त्यो चाहिँ के भयो? तपाईँको अधीनभित्र छ, छैन भने बेचिएको भयो कि के भयो? एउटा कुरा थियो, जब 1948 प्रजातन्त्रको कुरा गरियो, यहाँका उद्योग धन्दाहरू ध्वस्त गरियो, त्योभन्दा उपलब्धिकै यहाँका उद्योग धन्दाहरू ध्वस्त गरेर अनि उद्योग उत्पादन र बजार ध्वस्त गरेर मानव तस्करमा लाग्यो सरकार। अहिले मानव सरकार के गर्दैछ? मानव तस्कर। कसरी यस्तो आरोप लगाउनुहुन्छ तपाईँले? त भइराखेको छ त, भएको छ भनेर प्रमाण देखाउनुहोस् त। सबै उद्योग धन्दाहरू बिक्री गरेछ, के भएको छ भने तपाईँको बाँसरी जुत्ता तपाईँ देखाइदिनुहोस् त, छ विराट जुटमिल छ, राजा चाहियो भन्दैमा यो लोकतन्त्र तपाईलाई राजा चाहियो, राजा चाहियो भनेकै छैन। के चाहियो त पहिलो कुरा बुझ्नु पर्यो, अनि त्यसपछि राजै छैनन् के चाहनु? कहाँ छन्, किन छैन राजा? कहाँ छ ज्ञानेन्द्र शाह छैन, तपाईँ पनि त राजा हुनु, तपाईँले राजा भन्दा हुँदैन, राजा भन्दैमा हुन्छ। मैले त श्रीपाद खोजेको, राष्ट्र प्रमुख खोजेको, पूर्व राजा श्रीपाद ज्ञानेन्द्र होइन, पूर्व पश्चिम राजा थाहा छैन के मलाई, पूर्व र पश्चिममै हुँदैन राजा भनेको, म त्यो ज्ञानेन्द्र शाह चाहिँ हुन्, राजा हुन् कि होइन थाहा छैन, राजा तपाईँले पनि भन्छ, तर राष्ट्र प्रमुख त होइनन् नि, राष्ट्र प्रमुख पहिले थिए, को थिए के थाहा? मेरा पुर्खा पनि थिए, तपाईँको पुर्खा थाहा छ त अहिले तपाईँले, तपाईँ निरौला होइन, तपाईँको पुर्खा थाहा छ? थाहा छैन, थाहा छैन। भरत सम्राट तपाईँको पुर्खा हो, खोजी गर्नुहोस् अब, मैले बताइदिएँ, र हामी क्षेत्रीय वंशका ब्राह्मणहरू हौँ। भरत सम्राट चाहिँ डाइनेस्टी भरत चाहिँ तपाईँका पुर्खा हुन्, अनि त्यो खोज्नुहुन्छ नि त, त्यो खोज्नुहोस् न तपाईँले। त्यसो तपाईँ चाहेको राजा कस्तो थियो त्यसमा? मैले राजै भनेको छैन बाबा, राष्ट्र प्रमुख, राज संस्था हो, यसमा कस्तो व्यक्ति चाहिएको? राज संस्था हो, ज्ञानेन्द्र शाह त दुर्गा प्रसाईका अभियन्ता भए ज्ञानेन्द्र शाह राजा हुन्छन् भनेको, राजा सुख दुःख सुन्नु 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 मलाई थाहा छैन, दुःख सुख के को गर्ने, आफ्नो गद्दी छोडेर यिनी आफ्नो गद्दी बचाउन सक्न सक्नेले तपाईँको दुःख सुख कुरा जनताले चुर्लुम्मा ऋणमा डुबेका छन् भने के कारणले डुबेका छन् त्यो कारण पत्ता लगाउने, अनिखेर त्यसलाई औषधि खोज्ने बिरामी लागेको छ भने बैङ्कमा पैसा नतिरो भन्ने भनेको चाहिँ आफूले लुट्ने अभियान हो, त्योसँग हामीहरू सहमत छैनौँ। हामी त्यसमा पनि सहयोग त गरे नि त, राजाले के सहयोग गरे र त उनले पनि ऋण लिएका होलान् अनि लुट्ने हिँड्ने भनेको त जनताको, जनताको लुट्न पाइन्छ? कस्तो कुरा गर्नुभएको तपाईँ? गरिब जनताको पैसाहरू बैङ्कमा राखेको छ, त्यो पैसा लुट्न पाइन्छ अनि नतिरो भन्न पाइन्छ? गरिब जनताको पैसा लुट्ने जहिले पनि, अनि परिवर्तनको कुरा गर्ने हो, त्यो बढाएको कुरा गर्नुहोस् न, ब्याज बढाउनु हुँदैन भन्नु पर्यो, कति पर्सेन्ट बैङ्कमा ब्याज हुनुपर्छ भनेर चाहिँ भन्नु पर्यो, त्यो क्षमता हुनु पर्यो, कि पैसा चाहिँ 20 लाख नतिर भन्ने कि यति पर्सेन्ट ब्याज हुनुपर्छ, योभन्दा माथि हुनु हुँदैन भन्ने हो। जनताको निम्ति हो भनेदेखि तपाईँ 5% भन्नु, 2% भन्नु, 6% भन्नु, योभन्दा माथि ब्याज दिन पाइँदैन भनेर म माइन्ड गर्ने। कुनै कृषकको कुराहरूको छ अब कि जनतालाई नै फाइदाको कुरा छ हो भनेदेखि तपाईँ एउटा कुरा हुन्छ, 50,000 ऋण मिना हुनसक्छ, त्यो चाहिँ के भने मध्यम वा निम्न मध्यम वर्गका किसानहरू पर्छ, त्यसको लागि हुनसक्छ। अरू अरू सामन्तहरूले ऋण लिने मौजमस्ती गर्ने अनि जाँड रक्सी खाएर हिँड्ने अनि पैसाको पैसा तिर्नु पर्दैन भन्ने। तपाईँ समाजवादी काङ्ग्रेस भन्ने पहिला काङ्ग्रेसको पुरै गरेर आएर अहिले आएर के खोज्नु? मैले काङ्ग्रेसको के हेरेँ? काङ्ग्रेस भनेको के? तपाईँले काङ्ग्रेस भनेको के थाहा छ? काङ्ग्रेसको परिभाषा पहिले बुझ्नुहोस्। काङ्ग्रेस भनेको के हो भन्दाखेरि, काङ्ग्रेस भनेको कुनै एउटा अर्गनाइजेसनलाई काङ्ग्रेस भन्छ, बढीलाई, त्यही बढी हो यो, अर्थात् नेपाल समाजवादी काङ्ग्रेस त्यसलाई परिचालन गर्ने, त्यसको उद्देश्य परिपूर्तिको निम्ति जनताहरूकोमा जाने जुन समूह त्यसलाई कङ्ग्रेस भन्छ। त्यसैले चिनमा पनि पिपुल कङ्ग्रेस छ, मलाई माथि किन दोस्रो हुने? त्यसलाई भन्नुहोस् त, यो गठन विघटन गर्नु भनिदिनुहोस् न चिनमा। नेपाली काङ्ग्रेस पार्टी के उद्देश्य अहिले नेपालको? नेपाली कङ्ग्रेस भनेको के हो त्यो उनीहरूले परिभाषा, उनीहरूले गर्ने परिभाषा, मैले पनि नेपाली काङ्ग्रेसको परिभाषा, नेपालकै कङ्ग्रेस के हो थाहा भएन। नेपाली काङ्ग्रेस सुन्नुहोस् न, सुन्नु, नेपाली कङ्ग्रेस जनताको निम्तिको हो भने नेपाली कङ्ग्रेसले के गर्नुपर्छ भने जनताहरूलाई
चाहिँ फाइदा हुने जनताले बुझ्ने भाषामा फाइदा हुने किसिमका कार्यक्रमहरू लिएर आएर जनताको घर दैलोमा पुग्नु। प्रजातान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो, अनि फाइदा गर्दैन होइन के मन परि भन्नु हो। डेमोक्रेसी भनेको, डेमोक्रेसी भनेको के हो? घाँस बाँस कपात जनताले पाएका छैनन्, के हो डेमोक्रेसी भन्ने? तपाईँले मन परि भन्नु अनि के त्यस्तै हो डेमोक्रेसी? सडकमा जानु भयो, मन परि बोल्नु भयो, शेरबहादुरलाई मारौँ क्या प्रचण्डलाई मारौँ भन्दैमा चाहिँ अनि डेमोक्रेसी भयो भन्ने डेमोक्रेसी भनेको नेपाली कङ्ग्रेस भ्रष्टाचारमा चुर्नोमा डुबेको छ, परिवारवाद भएकै हो। अहिले सुडिङले थाहा पाउनु भयो नि त, उहाँबाट फर्केर यता म व्यक्तिको बारेमा केही थाहा पाउँ जान्दै जान्दै सोध्दैन सोध्नुहोस् आजु राणाको विरोध गर्नु व्यक्तिको मलाई व्यक्ति बारेमा केही भन्नु छैन। अथवा नेपाली कङ्ग्रेस सभापतिले व्यक्ति बारेमा केही भन्ने छैन। त्यसपछि उहाँको भन्नु छ काङ्ग्रेस पार्टी कुन अवस्था रहेछ त्यसो अहिले कुन कङ्ग्रेस? नेपाली कङ्ग्रेस नेपाली जनताको हितमा छैन, देशको हितमा छैन, म त्यति मात्रै हुन्छ। सुडिङ अघि चिन्नु तपाईँ चिन्दिनँ, देउबा पनि चिन्नु, आर्जु पनि चिन्नु, चिन्दिनँ, मलाई थाहा नै छैन त, मसँग सम्पर्कै छैन, के चिन्नु को हुन् थाहा छैन। तर देशको हितको लागि समृद्धि नेपाल सुखी नेपाली बनाउन नेपाली काङ्ग्रेसलाई जनताले जाँदै थिएर आएको छ, तपाईँ त्यति थाहा पाउनु। भाषण गर्नुहोस् एकदमै राम्रो कुरा हुन्छ। राजा ज्ञानेन्द्र के भन्थे भनेदेखि, यो देश मेरो म चाहिँ सारा अब कोही पनि होइन, न यिनी मेरो वरिपरि घेरा मात्रैका हुन्, अनि के यो चाहिँ म स्वर्ण बनाइदिन्छु के बन्छु भन्थे र आफू आजीवन सत्तामा गर्न आएका थिए, चार दिन पनि टिकेन, देख्नुभयो होला नि। अनि नेपाली कङ्ग्रेस चाहिँ सधैँ यहाँ भइरहन्छ रहिरहन्छ भन्ने कुरै भएन। म त सोडिङ उनले भनेको कुरा सही हो, मलाई थाहा नै छैन त उनले के भने, मैले सुनेकै छैन। प्रचण्ड देउबा आजको नेतावादमा पर्यो यो पार्टी, यत्रो ठुलो पार्टी, इतिहास भएको डेमोक्रेटिक पार्टी भन्ने आरोप लगाएर पहिले भन्नु स्वर्णमा आग्लेको हुन् तपाईँ, उनी एउटा देशलाई बनाउनु भनेर विदेशबाट आएका एउटा अर्थविद हुन्, अर्थविद विदेशबाट आएको छ र विदेशी नागरिक हुन् भने त के मतलब हो त, कुरा भएन, नेपाली नै हुन्, नेपाली नागरिक हुन्। ए अनि काङ्ग्रेससँग चाहिँ के सम्बन्ध भयो? हुन् उनी काङ्ग्रेसमा थिए भन्दा अगाडि, मतलब काङ्ग्रेसको सदस्य भए 40 वर्ष हो, यसरी भन्नुहोस् यसरी भन्नुहोस्, नेपाली स्वर्णिम औगले भनेका नेपाली कङ्ग्रेसका सदस्य रहेछन् तपाईँको भनाइमा, म उनको पार्टीको मान्छे नै होइन त म कसरी चिन्दछु त अनि मलाई सोध्नुहुन्छ त। तर नेपाली कङ्ग्रेसको सदस्य स्वर्णिम औगले भन्नु त म जान्दिनँ, शेरबहादुरले सोध्नुपर्छ तपाईँले। तर पार्टी यस्तो भनेर आरोप लगाए त उनले लाउन पाउँछन् आरोप चाहिँ, गलत भयो भने गलत भन्न त पाउँछन् नि। मैले नि भन्दैछु नि, विश्वेश्वर प्रसाद कोइरालाले के भने, कोशी गण्डकी बेचिदिए, गिरिजाप्रसादले टनकपुर बेचिदिए, परिवर्तन त्यो होइन, त्यसको लागि होइन प्रजातन्त्र भनेको, त्यो होइन नेपाली कङ्ग्रेस त्यसको लागि गठन भएको होइन भनेर त म भन्दैछु। अहिले आर्जु राणाले पार्टीलाई कस्तो हिसाब लगेको छ त उनको आरोप अनुसार? आर्जु राणाले लगिन कसरी तपाईँ आर्जु राणाको, आर्जु राणा त एउटा सदस्य हुन् तपाईँ, अनि आर्जु राणाले कसरी लगिन के भनिराख्नुहुन्छ? मैले कुरै बुझेँ, पत्नी पनि त हुने हुने, पत्नी हुन् त उनको घरको व्यवहार चलाउनु पाउँदैन, त्यो तपाईँको पत्नी छैन, बिहा गरेको छ भने। तर काङ्ग्रेस पार्टी एउटा कब्जा लिए श्रीमान श्रीमती देवबर आर्जुले भन्ने आरोप आयो, लिइदिएछन् ती नामर्दहरूलाई सोध्नुहोस् काङ्ग्रेसका अरू साथीहरूलाई, जो जो नामर्द छन् कङ्ग्रेसमा केही गर्न सक्दैनन्, त्यही आर्जु र शेरबहादुरको विरोध गरेर हिँड्छन्, त्यसलाई सोध्नुहोस्, मलाई के सोध्नुहुन्छ? त्यसपछि जनताले जुन यो अहिलेको अघिल्लो चुनावमा विकल्प स्वरूप प्रतिक्रिया स्वरूप रवि लामिछानेको पार्टी आयो, रासोपा त्यहाँ गए, सोडिमा अघि रासोपाको भविष्य देख्नुभयो अथवा जनतालाई के दिँदैछ रासोपाले? कसलाई? जनतालाई सोडिम अघिले त्यहाँ गएका हुन् भने गएर उठ्ने भइसक्यो होइन, गएका हुन् भने सोडन अघिल्ले आफूले आफूलाई नै बुझेनन्, त्योभन्दा ज्यादा किन लु भनेपा के हो त्यसो भए किन राजसभा के हो भन्नु? केही पनि होइन, केही खै के हो जस्तो लाग्दैन। जनताले विकल्पमा ल्याएको पार्टी हो, कसले? जनताले, मलाई थाहा नै छैन, चुनावमा त्यत्रो सिट ल्याएर आएको पार्टी हो होला, छ महिना भनेको पार्टी होला, किनभने यहाँ त नेपालमा के हुन्छ भने बया 84 लाख नागरिक त बाहिर बाँडिएको छ, ल्याइदियो होला, त्यो त कुनै कुरै भन्दिनँ। नेपाली जनताले दिएको भोट होइन त्यसो भए, यहाँ बाहिर नेपाली नागरिक नागरिकता बाँडिएका नागरिकता लिनेहरूले दिएको मत, नागरिकता लिने नेपाली जनताभन्दा नेपाली नागरिकता लिने मानिसको सङ्ख्या बढी छ, तिनीहरूले दिएको मत हुन्छ। तर विकल्प स्वरूप रवि लामिछानेलाई किन साथ दिँदैन? त्यो त तपाईँको कुरा भयो, विकल्प मलाई थाहा भएन कि विकल्प के, केको विकल्प हो? सङ्घीय राज्य व्यवस्थाभित्र अर्थात् सङ्घीय धर्मनिरपेक्षभित्र चुनाव लडेर त्यहाँ मन्त्रीमण्डलमा जाने खाने विकल्प भनेको के तपाईँले भनेको? अरू पार्टी जुन नेपाली कङ्ग्रेस, त्यो विकल्प हुन्छ, त्यो विकल्प हुन्छ, विकल्प भनेको त्यसको विरुद्धमा हुन्छ, हामी विकल्प हौँ, त्यो चाहिँ भन्नुहोस् न, नेपालमा सङ्घीय राज्य व्यवस्था ठिक छैन, सङ्घीयताले समाज सुरक्षा र भूगोलको विखण्डन गर्छ, धर्मनिरपेक्षताको काम समाज र
परिवारको विखण्डन गर्नुहुन्छ, यो देशको हितमा छैन। नेपाल वान स्टेट वान पावर भइसकेको छ, विश्वको उदाहरणमा नेपाल देश बनाउने कुरामा एकदम अग्रस्थानमा छ, विकासको कुरामा पछाडि छ, र भारतले देश बनाउने कुरामा हामीबाट सिक्नुपर्छ, अमेरिकाले हामीबाट सिक्नुपर्छ, चिनले हामीबाट सिक्नुपर्छ, विकासको कुरामा हामीले उनीहरूबाट प्रविधि अर्थात् सङ्घीयता त्यस्तो देशमा हुन्छ जुन देश अहिलेसम्म देशै भएको छैनन्, सिङ्गो भएको छैनन्, जस्तो भारत छ। भारत देशै होइन, भारत अहिलेसम्म देश बनेको छैन, अमेरिका देश होइन, देश बनेकै छैन। तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ? अमेरिका त स्टेट हो, नेपाल चाहिँ के हो? ऊ अब हामी चाहिँ देश हो, वान स्टेट वान पावर हो, हामी चाहिँ नेपाल सिङ्गो देश हो, अहिले फोडिदिएको हुन्, नेपाल चाहिँ सिङ्गो देश हो। तपाईँको जस्तो एजेन्डा त राष्ट्रपाको पनि छ त, संहिता चाहिँ भन्नु कसले राष्ट्रपाले के हो त्यो राष्ट्रपा भनेको? राष्ट्रिय स्वतन्त्र पार्टीले अब त उसैलाई सोध्नुहोस् न, मेरो चाहिँ कुरा गरेको क्या मैले। सङ्घीयता चाहिँदैन भनेदेखि के गर्नुहोस् भने त्यहाँको संसदहरूलाई राजीनामा लिएर सडकमा आउनु भन्नु, चाहिन्छ चाहिँदैन कुरा गरौँ, किसिम त भन्नुहोस् न त उसलाई पनि सडकमा आउनु भन्नुहोस्। आफू चुनाव लडेर मन्त्री र प्रधानमन्त्री खानेर जाने, सङ्घीयता चाहिँदैन भनेर जनतालाई भ्रम पार्ने, अनि मैले चित्रबहादुरको कुरा गर्नुपर्ने? तर यस्तो किन भइरहेछ त्यसपछि? हो भ्रम, जनता नेपाली जमिनदारहरूलाई कम्युनिस्टहरूको एउटा सोच, जनतालाई देशमा भएका जनतालाई गरिबभन्दा गरिब बनाएर आफू शासन गर्ने हुन्छ कम्युनिस्टहरूको भने, जुन अहिले पुँजीवादी प्रजातन्त्र काङ्ग्रेसहरू जुन तपाईँले नेपाली कङ्ग्रेस हुन्छ तिनीहरूको सोच भनेको फुटाउ र राज गरेको अलिकति फरक छ। फुटाउ र राज गर भन्ने कङ्ग्रेसको बाटो हुन्छ भने गरिबभन्दा देशलाई गरिबभन्दा गरिब अवस्थामा पुर्याएर चाहिँ राज गर भन्ने कम्युनिस्टहरूको हुन्छ। अहिले त्यही अनुसार भइराखेको छ, एउटा फुटाउ र राज गरको बाटोमा छ, अर्को शोषण गरेर राज गरको बाटोमा छ, दुईवटा मिलेका छन्। त्यसैले अधिनायक सामन्तवादी राज्य व्यवस्था, यो हत्याराहरूको राज्य व्यवस्था यो काम छैन, हत्याराहरू मात्रै उसमा छन् तपाईँको सरकारमा, हत्या अपहरण र बलात्कार गरेका अपराधीहरू नेपाली काङ्ग्रेस एमाले माओवादी सबै यस्तै हुन्, जो जो देखिएका छन् त्यस्तै छन्। अरू यो गठबन्धन भनिएको छ नि अहिलेको सरकार, गठबन्धन थाहा छैन मलाई, मैले केही बुझ्छु। त्यसो अहिलेका प्रधानमन्त्री प्रचण्ड कुन अवस्थाबाट चल्दैछन् त त्यसपछि तपाईँले भन्नु? होइन, प्रचण्ड हिजो भारतमा दिल्लीमा बसेर नेपाली जनताहरूलाई प्रचण्ड मार्ने प्रचण्ड अहिले कुन अवस्था छन्? भारतमा युरोपियनको बुई चाडेर गएर सत्तामा बसेको छ, नेपाली जनताको हितमा छैनन् भने त, नेपाली जनताको प्रधानमन्त्री होइनन् भने त, मैले अब योभन्दा के भन्नु? होइनन् भन्न पाइँदैन, जनता किन पाएन? विश्वासको मत त्यत्रो भारी मत पाएको कसले दियो? किन छैन तपाईँले दिनुभयो मत? मैले दिएको छु, जनताले म नेपाली हो कि होइन? जनताले जनप्रतिनिधि बनाइसकेर समग्र रूपमा मैले मत भोटिदिएको छैन, हामी चुनाव बहिष्कारवाला छौँ, तपाईँले कसरी भन्नुभयो सबैले दिएको? हामीले भोटिदिएको छैनौँ, हामीले त आह्वान गरेका छौँ सिंहदरबारभित्रबाट। तपाईँ कहाँ हेर्नुहोस् त, सिंहदरबारभित्रबाट नेपाली जनतालाई भोट नदिनुको निम्ति, हत्या र अपराध र बलात्कारलाई वैधानिकता गर्नको निम्ति तपाईँहरू मतदान नदिनुहोस् भनेर आह्वान गरेको छु हाम्रो कम्ती। तर जनयुद्ध गरेदेखि विस्तृत शान्ति सम्झौता कहाँ जनयुद्ध भयो भनेको भनिएको थियो नि त, जनयुद्ध हत्या अपराध र बलात्कारका कुराहरू भन्छन्, कहाँ जनयुद्ध भयो? कसैले कसैले घरमा कसैमा घरमा छुतिराखेको मान्छेलाई बाहिर लगेर मार्नु जनयुद्ध हुन्छ भनेर भनेको? क्रान्तिमा यस्तै हुन्छ भन्छ, जनयुद्ध भनेको जनता र सत्ता पक्षको द्वन्द्व हुन्छ, त्यहाँ भएको छैन त्यो, त्यहाँ त साधारण जनतालाई घरमा गएर मारिएको छ, अनि जनयुद्ध हुन्छ भनेको त्यो, कसैको छोरीको बलात्कार गरिदिने, कसैको हत्या गरिदिने, कसैलाई मारिदिने, कसैको सिँदुर पुछिदिने, कसैको लोग्ने मारिदिने, स्वास्नी मारिदिने, कसैलाई बन्चरल काटिदिने, जनयुद्ध हो। जनयुद्ध गर्नलाई त्यो जनयुद्ध भन्ने जुन शक्ति म गर्छु भन्ने शक्ति र अनि सरकारको सेनाहरू त्योसँग गएर युद्ध हुन्छ कि जनता साधारण जनतालाई निहत्त जनतालाई मार्ने जनयुद्ध हुन्छ, त्यो जनताको रक्षाको निम्ति गरिन्छ। त्यो समय त्यो भारतीय स्वार्थको निम्ति प्रचण्डले यहाँ के भन्दै त्यहाँका हत्या ल्याएर नेपाली जनतालाई मार्ने काम गरे, हत्या राम भन्दैछु त के भन्दैछु भनेदेखि त्यो टाइममा 10 वर्ष अन्याय परेका व्यक्तिहरू न्याय माग्न अहिले आए 16 वर्षपछि सत्य निरूपण आयोग कस्तो थियो त्यसपछि? तपाईँले त बुझ्नुभएको छ नि, अन्याय सत्य निरूपण मेलमिलाप आयोग भनेको के हो? मैले त्यसको परिभाषा बुझेको छु, अन्याय परेका जनयुद्धको भनिएको उसमा मैले बुझेको के हो भने त्यो आयोग साहित त म जान्दिनँ, मलाई त्यो शान्ति सुधार त्यो मलाई थाहा कहाँ शान्ति सुधार बिस्ती सिद्धि त उनीहरूको गिरिजा प्रसाद र प्रचण्डको परिभाषा हो, त्यो म जान्दिनँ त्यस्तो परिभाषा। मैले बुझेको के हो भने
चाहे सेनाले कुनै कारणवश त्यतिकै निहत्ता जनतालाई मारेको होस् तत्कालीन अवस्थामा वा माओवादीले कुनै जनतालाई निहत्ता जनतालाई मारेको होस् तिनीहरू अपराधीहरू र उनीहरूले सजाय पाउनुपर्छ र उनीहरूले इन्साफ पाउनुपर्छ यो हो मैले बुझेको होइन क्षतिपूर्ति केही गरेको छ लुटपाट गरेको छ त्यसको क्षति होइन हुँदैन भने त्यही त हुँदैन भनेर त हामी आइराखेको छौँ त हामी के भन्दैछौँ त होइन अदालत तपाईँले अदालत तपाईँको हातमा छैन अदालत अदालत के भन्छ अदालत केमा छ भनेदेखि जो जो सत्तामा बसेका सत्ताधारीहरू छन् तिनीहरूको भागभण्डामा अंशमा छ अदालत सर्वोच्च अदालत त्यही हो न्यायाधीश त्यसरी अन्तिम न्यायाधीशहरू त्यसरी नियुक्ति गर्ने ठाउँ के हो त तिमी प्रचण्डको पार्टीको यतिजना कम्युनिस्ट के अरे केपी ओलीको पार्टीको यतिजना वा माधव नेपालको पार्टीको यतिजना वा उसको शेरबहादुरको यतिजना भनेर भन्नुको अर्थ के त त्यस्तो भागुन्डा हुन्छ खुला प्रतिस्पर्धा गरिदिनुहोस् सक्नुहुन्छ भने न्यायिक प्रतिस्पर्धा त्यसपछि कुरा हुन्छ होइन भनेदेखि त्यो न्यायालय के हो भनेदेखि तिनै सत्ताधारीभित्रका कब्जाको त्यो न्यायालय स्वतन्त्र हुँदैन त्यसलाई नयाँ न्यायालय स्वतन्त्र न्यायालय मान्न सकिँदैन स्वतन्त्र न्यायालय स्वतन्त्र हुनुपर्छ तपाईँले भने चाहिँ प्रचण्डले 5,000 व्यक्तिको हत्या गर्दा जिम्मा लिएकै छन् नि त त्यसै हिसाबबाट आएका त हुन् अहिले अन्याय होइन कसले कति लियो थाहा छैन बाबा यहाँ त 30,000 मान्छे मरेका छन् त्यसको सबैको जिम्मा लिनु परेन 5,000 अरू चाहिँ मान्छे छैन नेपालमा मरेका अनि 5,000 भन्ने कुरा हुन्छ 5,000 मरेका छन् भने राजा ज्ञानेन्द्रले मारेको होला उनले पनि शासन गरेका छन् त्यसो भए उनले पनि कारवाही हुनु पऱ्यो शेरबहादुरले मारेका होला नि त्यसो भए उनले पनि कारवाही हुनु प्रचण्डले अरूले भन्नु पऱ्यो नि त 5,000 उनले मार्यो भने अरू कसले मारेको 5,000 हार्ने मार्ने मान्छे उनले जिम्मा लिने रहेछ भने त उनलाई त थाहा छ कसले मार्ने ती सबैले कारवाही हुनु पर्छ तर यो कुरा उठाउनै मिल्दैन भने नि त पूर्व माओवादी घटकहरूले माओवादीले के भने के थाहा म कुनै मान्छेले हत्या गर्यो मेरो बारेमा विरुद्ध बोल्नु हुँदैन भनेर तपाईँ पनि भन्नुहुन्छ तर देशको हितको निम्ति भन्ने मलाई सोध्नुहुन्छ भने ती अपराधीहरूलाई लगेर अरूको जस्तो म छुचो बोल्दिनँ मार्नु काट्नुपर्छ भनेर तिनीहरूलाई आजीवन लगेर जेलमा राख्नुपर्छ अनि तिनीहरूको सम्पत्ति सबै हरण गर्नुपर्छ राष्ट्रिय कोषमा त्यो सम्पत्ति जम्मा गर्नुपर्छ अनि आजीवन जेलमा लगेर राखिदिने हो त्यसपछि अहिले यो जुन मन्त्रीमण्डल तयार हुँदैछ कस्ता मन्त्री हुँदैछन् त्यसपछि तपाईँ त्यहाँ अपराधीहरू भने त मैले अहिले के हुँदैछ त जनताले हिजो हिजो हत्या अपहरण बलात्कार गरेर आएका अपराधीहरू मन्त्रालयमा जाँदैछन् काङ्ग्रेसको पनि त्यही हो यत्रो गठबन्धनका जम्मै सबै भ्रष्टाचारी होइनन् कङ्ग्रेस भनेको कसरी कङ्ग्रेस भ्रष्टाचार किन भ्रष्टाचारी होइनन् किन होइन पश्चिम महाकाल बस्ने शेरबहादुर चोक हो कि टनकपुर बेच्ने गिरिजाप्रसाद चोक हो को हुन् अनि भ्रष्टाचारी होइनन् कि कर्मचारीको नियुक्ति सरुवा बरुवा गरेर पैसा लिने कङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने सही र असाहीको पहिलो विज्ञापन खोलेर अनि भ्रष्टाचार सुरु गरेको होइन कङ्ग्रेसले भ्रष्टाचार कहाँबाट सुरु गर्यो 48 सही असही र इन्सपेक्टरको विज्ञापन खोलेर पैसा लिएर त्यहाँबाट सुरु गर्यो देश आर्थिक सङ्कट भएको अवस्थामा प्रकाश शर्मालाई अर्थमन्त्री बनाइदिएको छ नि यी त बुझेका जानेका नेता हो कि भने को प्रकाश शर्मा मैले व्यक्तिको बारेमा मन्त्रालय हाँक्दैछन् ऊ देशको लागि तपाईँको पनि मन्त्री हो नि उहाँ होइन मेरो त हुँदै होइन किन म राज्य व्यवस्था मान्दिनँ राज्य व्यवस्था असंवैधानिक छ भन्ने छु मेरो मन्त्री के हुन्छ यो राज्य व्यवस्थै काम छैन जनताको होइन राज्यको होइन भनिराखेको छु अनि यो त शेरबहादुर कोकसका जो खान पाउनेहरू छन् लुटेराहरू फटाहरू त्यसको मन्त्रीहरू हाम्रो के को मन्त्री हुन्छ कुन जनताको कुन जनताले न्याय पाइरहेछ अनि मन्त्रीहरू उसको कुरा गर्नुहुन्छ कसले पायो नि घाँसबास कपासको व्यवस्था भएको छ उद्योग उत्पादन र लाई ध्वस्त गरेर अनिखेर मानव तस्कर गर्ने अनि सरकार हुन्छ यो मन्त्रालय काम छैन त्यसपछि काम छैन फ्याल्दै हुन्छ काम छैन मन्त्रीहरू सबै आज शपथ खाँदैछन् खाँदैछन् त उनीहरू मैले के भने अधिनायक सामन्तवादी राज्य व्यवस्थाभित्र भनेको निरङ्कुश शक्तिहरूको मन्त्रालय र मन्त्री हुन्छन् जनताको त हुँदैन नि त त्यो त अनि जनताको लागि त काम छैन भनिन्छ नि देशी विदेशी शक्तिको प्रभाव पर्छ नेपालमा यो सरकार पनि देशी विदेशी एकदम आउनुभयो बल्ल टुङ्गामा आउनुभयो भनिदिनुहोस् त के आउनुभयो भने 63 को प्रक्रियाको कुरामा भारत र अमेरिकाको पूर्ण हात छ
भारतले हतियार दिएर उसका सेना पनि दिएर नेपाली जनतालाई मार्ने काम गरेको छ भने उसले अमेरिकाले पनि हतियारहरू ठाउँ ठाउँमा पुर्याएको छ उसको गाडी त्यो माओवादी द्वन्द्वको बेला र नेपाललाई ध्वस्त गर्नको निम्ति योजनाबद्ध किसिमले संघीयता र धर्मनिरपेक्षता भन्ने शब्द घुसाइएको छ जनताको माग त होइन त्यो पनि त यो 47 को संविधान च्यात्न लगाइएको छ संविधान च्यात्ने अधिकार कसैलाई पनि छैन अनि त्यसपछि 72 को संविधान घोषणा गरेको छ र धर्मनिरपेक्ष घुसाएको छ त्यो देशको हितको विरुद्धमा छ संघीयता देशको हित विरुद्ध छ भन्दाखेरि के हो भने तिनै युरोप अमेरिका र भारतबाट परिचालित नियोजित तत्त्वहरू सरकारमा छन् ती नेपाली जनता अनुहार भए पनि नेपाली भए पनि या कागजमा नेपाली लेखिए पनि नेपाली जनताको हितका निम्ति छैनन् नेपालको भावनासँग त्यसले मेल खाँदैन आज भएका मन्त्री कुनै पनि नेपाली यो राज्य व्यवस्थाभित्र हुने मन्त्रीहरू कुनै पनि होइनन् सँगै राज्य व्यवस्थाभित्र हुने यसलाई स्वीकार गरेर मन्त्रीमण्डल नेपालको हितमा हुँदैन मन्त्रीहरू पनि हुँदैन छानी छानी भित्र सकसपूर्ण अवस्था बनाएका मन्त्रीले देशलाई केही राम्रो देला सुखी नेपाली समृद्ध नेपाल हुने भने यो मलाई थाहा नै भएन क्या सुखी नेपाली समृद्ध नेपाल मैले भाषण त सुने के गर्दा हुने मलाई बताइदिनुहोस् न त्यो के हो क्या भनेको सुखी नेपाली के गर्दा हुने समृद्ध नेपाल केही पनि होइन उद्योग उत्पादन र बजार भएन भने समृद्ध हुँदैन उद्योग उत्पादन र बजार छैन छैन उद्योग उत्पादन र बजार नेपालमा छैन अर्थात् भारतीय बजारको निम्ति नेपालका उद्योग धन्दा ध्वस्त गरिएको छ नेपालमा उद्योग धन्दै छैन बजार जान छाने तपाईँको हातमा छँदै छैन अर्थव्यवस्था तपाईँको हातमै छैन आर्थिक परिचालन तपाईँको हातबाट हुँदैन यहाँ त के हुन्छ भने भ्रष्टाचार मात्रै हुन्छ यहाँका के भने कोशी गण्डकी बेचिएकै छ बाँकी रहेको कोशी अरुण तमोरहरू बाँकी छ तिनलाई बेच्नको निम्ति युरेनियमहरू प्लेटेनियमहरू छ त्यसलाई बेच्नको निम्ति अब्रकहरू माइलस्टोनहरू नै छ यिनीहरूलाई बेच्नको निम्ति वा अन्नपूर्णमा भएको करुण्डमहरू त्यसलाई बेच्नको निम्ति यहाँका तेलहरू ग्यासहरू बेच्नको निम्ति यो सरकार उद्धत छ र विदेशीहरू त्यही चाहिरहेछन् चिन भारत वा अमेरिका नेपालका हितमा छैनन् छिमेकी मात्रै हुन् मित्र होइनन् अरू केही भन्नु छ होइन चिन वा भारत वा अरू त्यसो भए यो अहिलेको भनिएको तपाईँले नमाने पनि गठबन्धन जुन प्रचण्डको नेतामा मन्त्रीहरू बन्दैछन् यो कहाँ कुन देशबाट बन्दैछन् त्यसो भए भन्नुहोस् त फ्याक्ट होइन यिनीहरूको फ्याक्ट भने त यो भारत अमेरिका चिन र बेलायतको इन्ट्रेस्टमा बन्दै अहिलेको मन्त्रालय युरोप अमेरिका र भारतको इन्ट्रेस्ट प्रचण्डलाई प्रधानमन्त्री नै हुने जनता जस्तो दिएको थिएन नि त प्रचण्ड किन शक्तिशाली भयो त्यसो अहिले त्यसै त भने नि मैले अर्थात् ती निर्वाचित प्रतिनिधिहरू नेपालका होइन रहेछन् भनेर बुझ्नु पऱ्यो भाग बन्नका आधारमा राष्ट्रपति त रामचन्द्र प्रभु बनाइयो अनि ठिकै त बनायो के भयो त अनि हामीले के भनिदिन्छौँ ठिक मान्नुहुन्छ कसलाई रामचन्द्र पौडेललाई हामी यो राज्य व्यवस्थै मान्दैनौँ रामचन्द्र पौडेलको बारेमा किनभने राष्ट्रपति साष्ट्रपति सबै असंवैधानिक त कामै छैन भनिसकेँ मैले असंवैधानिक भनिराखेको छु के भने यो मन्त्रीमण्डल असंवैधानिक छ अर्थात् प्रधानमन्त्री वा राष्ट्रपतिको कार्यभार असंवैधानिक छ यो देशको हितमा छैन यसको विरुद्धमा जानुपर्छ सशक्त आन्दोलन छ नेपाल समाजवादी कङ्ग्रेस राष्ट्रियता प्रजातन्त्र राष्ट्रसङ्घ हिन्दू राज्य भनेर आन्दोलित भएको छ जनताहरूलाई साथ दिनको निम्ति आह्वान गर्छु यो राज्य व्यवस्था अन्त्यको निम्ति अर्थात् 72 को संविधानको खारेजी नयाँ संविधानको घोषणा गर्छु त्यसको लागि तपाईँ एकजना बोलेर जनता आउला जन एकैजनै हुन्छ पहिले बोल्दा त्यसमा कुनै दुई मत गर्नै पर्दैन यो परिवर्तन कहिले होला त्यसो भने छिटो हुन्छ छिटो भनेको कस्तो छिटो हुन्छ समय लाग्यो छिटो हुन्छ जनता यसरी तपाईँले भनेका कुरा सुनेका होला नि त हामीभन्दा धेरै बुझ्छ नि जनता म विश्वास छु मभन्दा धेरै त्यसो त्यसमा राजा आउँछ अब राजा त थाहा नै छैन मलाई राष्ट्र प्रमुखमा मैले राज संस्था भनेको तपाईँ राजा राजा भन्नुहुन्छ कसलाई भन्नु खोज्नुको मैले बुझेकै छैन क्या ज्ञानेन्द्र आयो भने हुन्छ म अब यहाँनिर तपाईँ मैले भनेको राष्ट्र प्रमुख पृथ्वी नारायण शाहको वैधानिक सदस्य वंशज राष्ट्र प्रमुख हुनुपर्छ भनेर भनेको छु अब निष्कलङ्क राष्ट्र प्रमुख हुनको निम्ति ज्ञानेन्द्र शाह हुन सक्दैन हृदयेन्द्र शाह हुन सक्दैन ज्ञानेन्द्र शाह राज्य राष्ट्र संस्था अब राजा बनाउनुको अर्थ छैन किन निष्कलङ्क भन्ने शब्दले किन देखाउँछ कलङ्कित छन् अरू अनि राजगद्दी नै छोडेर हिँड्ने मान्छे निष्कलङ्क भयो भनेको राजगद्दी छोडेर हिँड्ने अनि गएर बैङ्क लुट्ने अभियानमा अभियन्ता बनेर हिँड्ने अनि ठुलो कुरा गरेर हुन्छ अनि राजावादी हुँ भने राजावादीलाई सोध्नुहोस् न म राजावादी नै होइन म त प्रजातन्त्रवादी
राजावादी होइन, राजावाद भनेको निरङ्कुश राज्य सत्ता हो, म निरङ्कुश राज्य सत्तावाला भए म राष्ट्र संस्था आवश्यक छ भन्ने हो, राजावादी त भएन त्यो। राष्ट्र प्रमुखको रूपमा विशेष अधिकार सहितको राष्ट्र संस्था आवश्यक छ, त्यो चाहिँ हो देश बचाउनको निम्ति, तर राजावादी होइन। तर राष्ट्रियता जोगाउने कुरा, धर्मको कुरा, संस्कृतिका कुरामा राष्ट्र संस्था चाहिँ आवश्यक हो, राजावादी होइन भने यो राष्ट्रपतीय प्रणाली ठिक छैन त्यसमाथि, यो त राज्य व्यवस्थै ठिक छैन। यसको लागि नि महत्त्वपूर्ण कुरा भनिएका छन् नि ठुला पार्टी काङ्ग्रेस, नेपाली काङ्ग्रेस, हिमालय माओवादी, यिनीहरूले नचाहेसम्म तपाईँहरूले बोलेको कुराले चेन्ज भन्ने कुरालाई त तपाईँले ठुलो बनाइदिएको पो त। कम्युनिस्ट पार्टी पुष्पलाल एकजनाले घोषणा गरेको एक सदस्यीय पार्टी हो, तपाईँहरूलाई कति थाहा छ त्यो थाहा भएन। काङ्ग्रेसको स्थापना हुँदा 9 थिए होइन, इतिहास थाहा छ कि छैन हो। अनि ठुलो र सानो भनेको जनता हो, जनता हाम्रो पनि हुन्, सबै जनता मेरा हुन्, अरू कुरै गर्नु पऱ्यो, जनता भनेको हाम्रो हुन्। अबको अवस्थामा नेपाल समाजवादी कङ्ग्रेसको लाइन हो, जनता विचार लिने नेतृत्व लिने हो, संगठन पनि तपाईँको संगठन छ किन छैन, जनता हुन् नि त, जनता नेपाल मेची महाकाली छैन, तपाईँले थाहा छ 48 कङ्ग्रेसको सङ्गठन कस्तो थियो सोध्नुहोस् त गएर, अनि कुरा गर्नुहोस् पर्छ 2048 के थियो सोध्नुहोस्। अनि सबभन्दा पहिले धेरै सिट ल्याएको त फेरि के भने चुनाव जित्दा त कङ्ग्रेस नै हो। यहाँ नेपालमा अलिकति भनिदिनुहोस् न त, लोकसभा जस्तो पार्टीबाट जस्तै शरद सिंह भनेर 17 पटक मन्त्री अहिले शपथ खाँदैछन्, यो अनि पटक पटक मन्त्री खाएर यस्तो स्थितिलाई चाहिँ तपाईँले त्यसमा समाजवादी काङ्ग्रेसको तर्फको ध्यान आकर्षण चाहिँ के हुन्छ? मैले तपाईँले के भने यो राज्य व्यवस्था ठिक छैन, यसको परिवर्तनमा जानुपर्छ भनेर आन्दोलित भइरहेको छु। अब ध्यान पटक मन्त्री खानुपर्ने स्थिति चाहिँ किन जनताले देख्छ? तपाईँ छैन नि केही पनि। मैले यहाँ के भने नीति नियम नेतृत्वको परिवर्तन गर्नुपर्छ, नीति नियम केही छैन, कानुन छैन, संविधान छैन भनिरहेको छु, त्यो नभए यस्तै हुन्छ जहाँसुकै पनि, जो पनि यो मोनोपोली भइरहेको छ। एकदम जहाँनिर संविधान हुँदैन विधान हुँदैन, जहाँनिर संविधान असंवैधानिक हुन्छ त्यहाँनिर कानुनहरू अपाङ्ग हुन्छ, विधानहरू हुँदैन, अनि के चाहिँ हुन्छ त? जसले सक्छ जहाँ चाहिँ बारुद पड्कायो, जसले चाहिँ गोली हान्न हान्यो, भारत अमेरिकाले जसलाई अगाडि ल्याइदिएका छन् तिनीहरू भइराखेका छन्। त्यो जनतालाई म के भन्छु भनेदेखि, अहिलेको राज्य व्यवस्था देश र जनताको हितमा छैन, सङ्घीय गणतन्त्र भनेको देशको हितमा हुँदैन, त्यसले गर्दाखेरि यसको परिवर्तन आवश्यक छ। हामीहरू राष्ट्रियता, प्रजातन्त्र, राष्ट्र संस्था, हिन्दू राज्य भएर आन्दोलित भइराखेका छौँ, त्यो जनताको हितमा छ। हामीहरू आन्दोलित हुँदाखेरि तपाईँहरूले सहयोग गर्न विनम्रका साथ जनतासँग आग्रह गर्छु। शुभकामना छ, आन्दोलन छ, थ्याङ्क यू समयको लागि।